Hello, good evening. आज हामी कुरा गरौँ विन्डोज सर्भर 2K 2022 को बारेमा कि यसमा नयाँ के छ र तपाईको यसलाई कसरी तपाई इन्स्टलेसन र कन्फिगर गर्न सक्नुहुन्छ बेसिकली त्यो कुरा म आज देखाइदिन्छु। विन्डोज सर्भर 2022 अथवा 2020 तपाईको एउटा माइक्रोसफ्ट को गेम चेन्जर र तपाईको धेरै स्मुथ सर्भर हो ल यो। अगाडिका जति पनि सर्भर जस्तो लाइक 2016 हैन विन्डोज सर्भरहरु विन्डोज तपाईको सर्भर यहाँबाट सुरु हुन्छ विन्डोज एनटी सर्भर एनटी 4.0 सर्भर यहाँबाट सुरु हुन्छ। दिस इज द फर्स्ट सर्भर अफ द माइक्रोसफ्ट। यो 1998 97 95 को पालाको यो ओएस। त्यसपछि आउँछ तपाईको विन्डोज तपाईको 2000 सर्भर हैन। त्यहाँदेखि अगाडि बढ्दै जान्छ ल 2000 को सिरिजले भेटेपछि 2000 सर्भर देन 2003 अनि 2008 हैन। त्यसपछि 2012 अनि त्यसपछि 2016 अनि फाइनली भनेको तपाईको फाइनली तपाईको अर्को भनेको 2019 र अहिले जुन हामी कुरा गर्दै जाँदै छौं वास्तवमा जुन सर्भरको बारेमा त्यो सर्भर भनेको तपाईको 2022 हो ल 22 सर्भर यसको कुरा गर्छु म। अगाडि भन्दा मेजर चेन्जेसहरु के ल्याए त वास्तवमा विन्डोज सर्भर 2022 मा भन्दाखेरि अगाडि सर्भर कोर भन्ने सिस्टम थियो। सर्भर कोरमा तपाईको सेक्युरिटी सिस्टम थिएन, त्यो एक्सप्लोइट हुन्थ्यो वास्तवमा यता तपाईको त पावरसेलबाट सर्भर कोरमा हैन। अर्को एउटा समस्या थियो हाम्रो एसएमबी को समस्या थियो। यो दुईटालाई फिक्स गरौँ ल एसएमबी को। अनि भर्चुअल मेसिन पनि अब लिमिटेड होस्टिङ हुन्थ्यो, अहिले धेरै भर्चुअल मेसिन होस्टिङ हुन्छ। भिएम पनि VMware मा पनि धेरै होस्टिङ हुन्छ नम्बरहरुको अर्को नम्बर। साथसाथै तपाईको अहिले रेम अगाडि तपाईको टिभी मा तपाईको थोरै थियो वास्तवमा रेम। मैले रेम पनि लागि धेरै बनाएको छ वास्तवमा हैन, समथिङ थुप्रै बनाएको छ। प्रोसेसर 64 प्रोसेसर छ, यसको थ्रेड्सहरु पनि तपाईको 2048 थ्रेड थुप्रै छ ल। भने यो यति पावरफुल सर्भर छ, यति स्मुथ सर्भर छ वास्तवमा। सबै पुरानो बग्सहरुलाई तपाईको हैन क्लियर गर्दै गर्दै ल्याएको छ ल वास्तवमा। यो 2003 बाट तपाईको एउटा पावरसेल भन्ने एउटा तपाईको एप ल्याएको थियो वास्तवमा, एउटा एडमिनिस्ट्रेसन र अटोमेसन लागि। यसमा प्रब्लम थियो ल 3 मा पनि 8 मा पनि 12 मा पनि 16 19 पनि यसलाई पनि फिक्स गरेछ यहाँनेर धेरै स्मुथ बनाएको छ ल। अनि हामीलाई थाहा छ अहिले क्लाउड कम्प्युटिङ छ मार्केट, त्यो अजुरे पनि तपाईको ल्याएको छ वास्तवमा। अजुरेलाई पनि सपोर्ट गर्छ, कभरनेटहरु भए अनि मोर फ्रेन्डली विथ एसक्यूएल सर्भर एज वेल हैन। थुप्रै कुराहरु यसले मतलब अपडेट गरेको छ ल माइक्रोसफ्टले 2020 मा हैन। अब फाइल फोल्डर शेयरिङहरु अगाडि गर्दाखेरि हामीले प्लेन टेक्स्टमा गर्नु पर्थ्यो। यो पल्ट कस्तो भने त्यसमा इन्क्रिप्सन हालेर हामीले सेक्युर गर्न सकिन्छ ल। यसको लागि चाहिँ विदिन लिन भित्र स्नुपिङ हुँदैन ल। चलो यो कुरा त हुँदै गर्छ, म यता ल्याब डेमोन्स्ट्रेसन गर्छु। तपाई थोरै भन्दा थोरै र्याम प्रोसेसर मलाई इन्स्टलेसन गर्न सक्नुहुन्छ, त्यसको लागि प्रब्लम छैन हार्डवेयर हैन। VMware मा जान्छु म, एउटा तपाईको सर्भर बनाउँछु। तपाईको राइट क्लिक या फाइलमा न्यू भर्चुअल मेसिन अथवा नेक्स्ट गर्दै अनि तपाईको नेक्स्ट गरिदिन्छु म। अनि विन्डोज सर्भर 2009 तपाईको 16 सम्म आउँदैछ लास्ट भनेको। यसले केही फरक पर्दैन ल VMware मा, भरे रिनेम गर्दा भइहाल्छ नाम। यहाँ रिनेम गरिदिन्छु तपाईहरुलाई अच्छाको लागि ल। 2022 नगर्दा पनि हुन्छ ल वास्तवमा। त्यो बाहिर डिस्प्ले नेमले के फरक पर्दैन, एक्चुअल नेम कामहरुको भित्र हुन्छ अटोमेटिक। यहाँ गएर VM ड्राइभमा गए अनि एउटा फोल्डर बनाउँछु म तपाईको यहाँनेरि हैन सर्भर 2020 ल 2022 ओके गरेर एउटा फोल्डर बनाए यसमा राख्छु वास्तवमा 2022 सर्भरलाई। नेक्स्ट गरिदिन्छु। त्यसपछि यो ठिक छ स्पेस अनि कस्टम हार्डवेयरमा 2 GB मा लोड गर्दा हुन्छ, 4 GB दिन्छु म लोड गर्दा। यति राम्रो परफर्मेन्सको लागि प्रोसेसर नम्बर अफ प्रोसेसर 1 गर्दै मैले। अनि तपाईको तलको लागि 2 गर्दा पनि हुन्छ, मिनिमम 2 गरिदिनु होला हैन। 4 गर्नु भने अर बेटर चल्छ ल तपाईको। म 4 गरिदिन्छु। नेटलाई तपाईको ब्रिज गरिदिन्छु। अनि अन्य कुरा भनेको ISO अब छान्दिन्छु ल। म त बुटेबल ओएस छान्छु। यहाँ गएर क्लिक पार्छु र म यहाँ पस्छु मेरो आफ्नो ISO भएको ठाउँमा 20
2022 है 2022 त्यसलाई छाने मैले फिनिश गर्दै अब मेरो VMware को मेसिन रेडी भयो त्यसपछि पावर रन गरिदिन्छु तपाईको पावर रन गरेपछि मेरो तपाईको सर्भर स्टार्ट हुनु पर्यो होला यो कन्फिगरेसन छ यसमा तपाईले प्रोसेसर 2 GB मात्रै छान्दा हुन्थ्यो र RAM 2 GB मात्रै हाल्दा पनि हुन्थ्यो के फरक पर्दैन होला तपाईको तर मैले यसरी छाने मेरोमा अवेलेबल छ रिसोर्सेस पावर रन गर्ने अनि त्यसपछि स्टार्टिङमा सोध्छ एनी एन्टर मार्दिनुस् अथवा कुनै पनि की थिच्नुस् यो पुरानो विन्डोज को तपाईको शैली हो वास्तवमा कि प्रेस एनी की टु बुट फ्रम CD DVD भन्ने जुन कन्सेप्ट छ त्यसलाई क्लिक पार्दिनुस् ताकि ह्युमन बिङले एटेन्डेन्स दिनेछ भन्ने कुराको माइक्रोसफ्टले चेक गराएको होला कभी के हुन्छ भने त्यो पासपोर्ट फ्रम DVD नै हुन्छ बाइ डिफल्ट अनि हामी हुँदैन अटोमेटिक फर्मेट गर्दा गाह्रो हुन्छ यो आयो तपाईको फर्स्ट लुक वास्तवमा माइक्रोसफ्टको तपाईको हैन अगाडि यसमा तपाईको तपाईको बेडा ब्लू र तपाईको ब्लू मात्रै लोगो हुन्थ्यो अथवा ब्लू व्हाइट हुन्थ्यो अहिले यहाँ त पुरै मतलब कलर यहाँ दिएको छ हैन ओरेन्ज छ तपाईको अनि ग्रीन हैन समथिङ के मतलब अर्को ओरेन्ज है येलो समथिङ के दिएको छ यसको कलर पुरै कलरमा आयो यहाँ नेक्स्ट गरिदिनुहोस् अनि इन्स्टल नाउ गरिदिन्छु म प्रोडक्ट की टेस्टिङ इन्भाइरोमेन्ट को लागि र ल्याब इन्भाइरोमेन्ट प्रोडक्ट की मलाई पर्दैन ल ओके सो आई डोन्ट ह्याभ द प्रोडक्ट की राइट नाउ अनि धेरै तपाईको सिरिज छ वास्तवमा विन्डोज सर्भर 2022 हैन अथवा 2022 2022 सर्भर के गर्ने ल वास्तव यो अरु म गर्दैन यो माथि एउटै हो तर म सबैभन्दा हाइएस्ट सर्भर युज गर्छु इट्स अ डेटा सेन्टर सर्भर ल वास्तवमा विन्डोज सर्भर 2022 ल अथवा 2020 हैन यानी कि 2022 सर्भरलाई म लोड गर्छु ल विथ द GUI तपाईको डेस्कटप एक्सपिरियन्स सँग 64 बिट को तपाईको यो मोडिफिकेसन डेट यो सब भर्खर निकालेको माइक्रोसफ्टले त्यसपछि नेक्स्ट गर्दै मैले अब यो लाइसेन्स हो म यसलाई एक्सेप्ट गर्छु यो पुरानो जस्तो छ केही समस्या छैन कस्टममा गएर यहाँ सेम टु सेम म स्पेस दिन्छु त्यति दिँदा पनि हुन्छ इन मेरो केसमा मैले 30,000 दिएँ ल समथिङ 30 GB दिनुहोस् तपाईले हैन यो टेस्टिङको लागि 30 GB नेक्स्ट गरिदिन्छु म अनि लोडिङ प्रोसेस सुरु भयो ल यो लोड हुनु 10-15 मिनेट लाग्छ ल तपाईको हार्डवेयर अनुसार भर पर्ने हुन्छ तपाईको हार्डवेयर कति स्पिडको छ कस्तो छ कति कन्फिगर छ त्यसमा भर पर्ने कुरा हुन्छ ल तर मेरो मसिनमा तपाईको म्याक्सिमम 10 मिनेट लाग्छ ल मेरो मेसिनमा म्याक्सिमम त यो सबै भएछ यहाँदेखि उस्तै नै हो ल पुरानो त 19 जस्तै नै हो है लोडिङ हुँदैछ यो लोडिङ हुँदा हुँदै म त एक दुईवटा कुरा भन्नु चाहन्छु म अहिले तपाईको सर्भर 2022 ले तपाईको म्याक्सिमम तपाईको प्रोसेसर भनेको हैन 64 वटा फिजिकल प्रोसेसरको सकेट सपोर्ट गर्छ हैन र यो बहुतै धेरै होला वास्तवमा यो अगाडि 2019 मा 64 थियो यहाँ अहिले 64 नै छ हैन अब मुद्दा कुरा के हुन्छ भने तपाईको यो चाहिँ एक खालको तपाईको क्यापेसिटी छ तपाईको हाइएस्ट क्यापेसिटिज कतिमा तपाईको राख्न चाहनुहुन्छ भन्ने कुराको डिपेन्ड गर्छ ल यसले अब 2000 तपाईको 22 सर्भरले RAM लाई पनि तपाईको 48 तपाईको TB RAM सपोर्ट गर्छ यानी कि बहुतै धेरै RAM हो त्यतिका RAM हरु सुपर कम्प्युटरहरुमा र हाई स्पिड तपाईको सर्भर डेटा सेन्टरहरुमा लगाइएको हुन्छ ल त्यो RAM लाई हैन र यसले सेक्युरिटीलाई मेन फोकस गरेको छ हैन जस्तै लाइक मैले अघि भने एसएमबी तपाईको एसएमबी मतलब फाइल फोल्डर शेयरिङ लाई प्रोटेक्सन गरेको छ डीएनएस लाई प्रोटेक्सन गरेको छ र सर्भरको लाई प्रोटेक्सन गरेको छ ल ध्यान दिनु होला 19 मा त्यो कुराहरु थिएन र एसक्यूएल सर्भरसँग राम्रो ट्युनिङ बनाएको छ र अगाडिको पुरानो बक्सहरुलाई क्लियर गरेर तपाईको अहिले स्मुथ बनाएको छ ल यसले सर्भर 2019 लाई यो धेरै राम्रो हो यो मेरो अरु त म यसमा के भन्नु तपाईहरुलाई अरु थुप्रै कुराहरु छ लाइक कुबरनेट्सहरु सपोर्ट गर्छ बाइ डिफल्ट तपाईको अजुर बेसको हुन्छ सर्भर वास्तवमा अजुर इन्टिग्रेटेड हुन्छ अजुर फ्रेन्डली हुन्छ स्मुथ छ धेरै RAM सपोर्ट गर्छ पुरानो भन्दा
र एक्टिभ डाइरेक्टरीहरू भएर अन्य अन्य सर्भिसहरूलाई एड गरेको छ। मोटामोटी यसले धेरै फोकस चाहिँ कन्टेनर्स र कुबरनेट्सलाई दिएको छ ल तपाईको। अनि हाइपर बीमा यानी कि भर्चुअलाइजेसनमा पनि यसले धेरै इम्प्लिमेन्ट गरेको छ, धेरै बढाएको छ, मतलब मसिनको स्किल अप गरेको छ। पुरानो जति हुन्थ्यो त्यो धेरै छ ल। सो पासपोर्ट दिन्छु एडमिनिस्ट्रेटरको, कुछ भी पासपोर्ट दिनु सक्नुहुन्छ तपाईहरु, र कम्प्लेक्स होस् 6 क्यारेक्टरको होस् हैन। म यसलाई लगइन दिन्छु। अब म लगइन गर्छु, मेरो लोड भइसकेको सक्सेसफुली। यो भयो मेरो तपाईको विन्डोज सर्भर हैन 20022 ल तपाईको। यानी कि 2K 2020 ल तपाईको। यसलाई तपाईको म यहाँ VMware को टुल्स हालेर यसलाई तपाईको फुल स्क्रिन गर्छु। यो 2020-22 को सर्भर छ, यानी कि तपाईको 2K तपाईको 22 हैन, 2K 2022। यसलाई लोड गरिदिन्छु म। मेरो टुल्स लोड हुँदैछ, यसमा कोही प्रब्लम छैन। टुल्स सपोर्ट गर्छ VMware ले है। यो तपाईको स्क्रिन फुल स्क्रिन आइहाल्यो। अब यो लोड भयो ल त विन्डोज सर्भर 2012। सरी 2022 चाहिँ वास्तव यो ल 22 भन्छु म, अघिदेखि मिस्टेक भइरहेछ। 22 ला यो लोड भयो ल। यो बाइ डिफल्ट एक्टिभ डाइरेक्टरी केही छैन, तपाईँ लोड गर्न सक्नुहुन्छ। चाहने भने एक्टिभ डाइरेक्टरी लोड गर्न सक्नुहुन्छ हैन। सेम नै हो हैन। जस्तै फाइल फोल्डर शेयरिङहरुमा तपाईको AES तपाईको युज गर्छ। कुनै फोल्डर बनाउनु छ, राइट क्लिक गरेर फोल्डर बनाइ, राइट क्लिक प्रोपर्टिज हैन, तपाईको शेयर गर्न सक्नुहुन्छ। यु क्यान शेयर फ्रम SMB शेयर हैन। परमिशन्सहरु के छ त्यो दिन सक्नुहुन्छ। यसमा शेयरिङहरु गर्न सक्नुहुन्छ, नो प्रब्लम। म मान्ने त एउटा फोल्डर बनाउँछु, त्यो फोल्डरको नाम राख्छु मान्यो सेल्स बनाए यो शेयरिङ मात्र दिन्छु म। प्रोपर्टिज and sharing, advanced sharing, share this folder, permission, full control, apply, okay. ग्रुप और permission system अलमोस्ट सेम छ वास्तवमा, तर तपाईको यो जुन पासवर्ड प्रोटेक्सनहरु छ यीबाट चेन्ज गर्न सक्छ पुरानोमा थिएन ल। यहाँ हेर्नुस्, अर्को भनेको तपाईको फाइल स्टोरेजमा गएर रिफ्रेश दिन्छ ल म। यसमा एउटा आईपी एड्रेस मा हाल्दिन्छु एउटा हैन, कुनै पनि आईपी हाल्छु म। मेरो केसमा हाल्दिन्छु म आईपी एड्रेस एउटा 192.168.40.60 आईपी एड्रेस हाले। 192.168.40.1 हाल्दै पनि र गेटवे हो त्यो ल। गेटवे डिफल्ट गेटवे DNS 127.0.0.1। अगर DNS मसँग छ भने ल, छैन भने त DNS पनि दिनु पर्यो। मैले DNS 192.168.40.1 नै दिन्छु म DNS। ओके गरिदिन्छु, ओके गरिदिन्छु। वास्तवमा ओके भयो, कुनै प्रब्लम छैन। 60 आईपी एड्रेस दिए मैले यसमा हैन। रिस्टार्ट भन्दैछ, कुनै प्रब्लम छैन। र यसको कम्प्युटर नेम रिनेम गरिदिन्छु म। यहाँ दिस पीसी मा राइट क्लिक प्रोपर्टिज मारे अनि तपाईको तल आएर रिनेम द दिस पीसी मा क्लिक पार्दिनुस्। पीसी को नाम राख्छु म SRB सर्भर 2000 अथवा 2022 का वास्तवमा 2022 ल। अनि नेक्स्ट गरिदिन्छु म। अब मसिन रिनेम हुन्छ, रिस्टार्ट मात्र रिस्टार्ट दिनुस्। स्मुथ छ ल अगाडिको भन्दा। म एक दुईवटा कुरा चलाएर देखाउँछु तपाईहरुलाई।
स्मुथ छ 19 भन्दा स्मुथ छ 16 भन्दा स्मुथ छ मैले यसलाई फेरि पासवर्ड दिएर खोल्छु म सर्भर अन छ भनेर राइट नाउ कुनै प्रब्लम छैन बाइ डिफल्ट ब्याकग्राउन्ड स्क्रिन पनि अगाडि कन्दा राम्रो छ अहिले तपाईको विन्डोज 10 को ब्याकग्राउन्ड स्क्रिन छ ल अगाडि यस्तो थिएन अर्कै खालको थियो हैन तपाईको अब म वेब सर्भर पनि लोड गरिन्छ वेब सर्भर लोड हुन्छ हुँदैन नेक्स्ट गर्छु हैन वेब सर्भर लोड गर्ने कोसिस गर्छु हैन नेक्स्ट गर्छु अनि एफटीपी लाई पनि लोड गरिदिन्छु वास्तवमा नेक्स्ट गरेर एफटीपी सर्भरलाई पनि लोड गरिदिन्छु नेक्स्ट गर्छु एफटीपी सर्भर वेब सर्भर यसमा लोड गर्दै मैले ल हुँदैछ लोडिङ एकछिनमै हुन्छ लोडिङ यहाँ म क्लिक पार्छु हेरेर त त्यस्तो गाह्रो छैन केही पनि सर्भर म्यानेजर मेरो युजमा छ अहिले म चेक गर्छु या मेरो मतलब हाइपर भी कस्तो हाइपर पावर सेल कस्तो चल्छ हेर्छु म पावर सेल लाई पनि इम्प्रुभ गरेको छ धेरै स्मुथ चल्छ ल पावर सेल पनि पावर सेलमा अहिले इस्यु थियो तपाईको ढिलो चढ्ने र सिक्युरिटीमा तपाईको समस्या त्यसको ल यसमा कोही उयो छैन ल एकदम फ्रीली चल्छ ल मैले तपाईको गुगल ल्यापिङ गरेर पिङ हुँदैछ समस्या भएन जस्तो कोही युजर बनाउँछु वास्तवमा नेट युजर हैन युजरको नाम अमित बनाए हैन अनि तपाईको एड गर्छु एस्ट्रिकमा दिन्छु पासवर्ड दिन्छु वास्तवमा अमित भन्नु होला नेट युजर्स गर्छु हैन अमित युजर्स आएको छ ल हेरेर अब ग्रुप पनि बनाउँदिन्छु नि नेट ग्रुप हैन सेल्स हैन एड गरिदिन्छु यसलाई म जो यसमा डोमेन लोड भएको छैन नेट लोकल ग्रुप गरिदिन्छु एकचोटि म नेट लोकल ग्रुप हैन सेल्स अनि एड गरेर यो लियो ल वास्तवमा नेट ग्रुप्स नेट ग्रुप गरे अनि नेट युजर्स गर्छु वास्तवमा युजर्स मा देखाइरहेछ नेट युजर्स अनि नेट लोकल ग्रुप गरेर चेक गर्छु नेट लोकल ग्रुप पनि देखाइरहेछ मैले भर्खर एड गरेँ सेल्स पनि ठ्याक्कै आएको छ ल हेर्नु अब यो एड गर्छु वास्तवमा नेट युजर है समेत अनि तपाईको एड गरिदिन्छु स्ट्रिक गरिदिन्छु पासवर्ड दिन्छु म दुईटा मेरो भयो ल मतलब अब ग्रुप पनि हाल्छु नेट लोकल ग्रुप तपाईको ग्रुपको नाम मार्केटिङ अनि एड गर्दै मैले यो पनि एड भयो ल यु क्यान चेक लोकली बाइ कमान्ड लोकल ग्रुप आयो तपाईको मार्क र सेल्स आयो अब तपाईको यसो गर्छु नेट युजर्स गर्छु हामी त समेत आयो भने ल वास्तवमा आयो हामी त समेत दुईटामा आयो ल ग्राफिकली मैले चेक गर्न सक्नुहुन्छ यसलाई ग्राफिकली तपाईको ग्राफिकली चेक गर्दाखेरि कहाँ जानुहोस् भने तपाईको यहाँ राइट क्लिक गरेर कम्प्युटर म्यानेजमेन्टमा गएर चेक गर्नु सक्नुहुन्छ यहाँ लोकल युजर आउँछ आउँदैन लोकल युजर्स छ युजर्स आयो यहाँ अमित छ अनि सुमित आयो ग्रुपमा आयो सेल्स र मार्केटिङ आएन सेल्स एन्ड मार्केटिङ पनि आयो दुईटै आयो 2022 मा तपाईको स्मुथ चल्छ कोही प्रब्लम छैन यसमा आईएस लोड भयो म चेक गर्छु मेरो सर्भर वेब सर्भर लोड भयो भनेर यसलाई रिफ्रेश दिन्छु http:// लोकल होस्ट गरिदिन्छु एकचोटि म हेर्छु माइक्रोसफ्ट इज पनि बाइ डिफल्ट आउँछ ल तपाईको हाम्रो सर्भर तपाईको 2022 मा ठ्याक्कै लोकल होस्ट आयो यो सेम छ वास्तवमा वेलकम स्किल अगाडि गर्दा केही फरक छैन हैन अब मेरो भित्रका चेन्जिङ गरिदिन्छु चेन्ज गर्छु एकचोटि दिस पीसी युजर्स तपाईको अनि त्यसपछि तपाईको आइनेट पप भित्र बसेर www रूट भित्र बसेर वेब सर्भरको मेरो यो ग्राफिकल मतलब स्क्रिन भनेर यसलाई गर्छु एकचोटि हेर्छु म यसलाई लेख्छु र के लेख्छु हैन तपाईको ए गरे SRP 2022 हैन सर्भर ठीक छ यसलाई मैले कपी गर्दै कपी गरेर ठुलो बनाउँछु राम्रो देखिन्छ भन्नु लागि बडा नीचे बडा खुस्केर गयो ल मेरो माउस कोही बात नै फेरि गर्छु म ताकि सजिलै चिन्नुहोस् भनेर लागि पछि बनाउनु त पर्दैन ल विन्डोज सर्भर 2022
हैन भनेर लेखेँ मैले। बोल्ड गरिदिन्छु यस्ता म, त्यसपछि यसलाई तपाईँको रेड कलर दिन्छु अथवा कुनै पनि कलर दिन्छु। यो दिँदा यस्तो देखिन्छ, यो दिँदा यस्तो देखिन्छ, रेड नै दिन्छु ल तपाईँको 22 गर्दै। अन्डरलाइन गरिदिन्छु, अन्डरलाइन पनि गर्दै। अब यो सर्भर मेरो तपाईँको भयो ल, रिक्वेस्ट पारिदिन्छु चाहिँ मेरो अपडेट भयो भने ल, भयो अपडेट ल मेरो। अब म यसो गर्छु चाहिँ म आइपी एड्रेसबाट खोल्छु यसलाई, लोकल होस्टबाट खोल्नु, आइपी एड्रेसबाट पनि खोल्छु। http://192.168.30.60 यहाँ पनि आइपी एड्रेसबाट पनि कुरो ल। अब यसलाई तपाईँको म पोर्ट फरवार्डिङ गरिदिन्छु। पोर्ट फरवार्डिङ हुन्छ भनेर एकचोटि चेक गर्छु। पोर्ट फरवार्डिङ 60 छ आइपी एड्रेस, 60 लाई म ट्रान्सलेट गर्न खोजिहाल्छु। राउटरमा जाने अनि पोर्ट फरवार्डिङ अन गरिदिन्छ ल। म एचटीटीपी लाई अन गर्छु, यदि पब्लिश गरिदिन्छ ल मतलब वेबमा, इन्टरनेटमा आउटसाइड युजरले चलाउन पाओस् भन्नु लागि पब्लिश हुन्छ हुँदैन हेरौँ। एप्लिकेसन हैन, यहाँनिर आएर तपाईँको मेरो आइपी एड्रेस कति छ, पोर्ट नम्बर 80, 80 को ट्राफिक बाहिरबाट आउँदाखेरि ल, भित्रमा 80 मै लैजास्। 80 पोर्ट नम्बर रहेको वेब सर्भरको आइपी एड्रेस 60 गर्छु। 60 छैन नि, यसलाई 60 मा आउँछ न, म 60 गरिदिन्छु। अथवा तपाईँले डाइरेक्टली यहाँबाट गर्दा पनि हुन्छ र तपाईँको हैन। तपाईँको एप्लिकेसनको नाम डाइरेक्ट यहाँबाट छान्दा पनि हुन्छ ल, वेब सर्भर होला यहाँ छ होला कहीँ भन्दा पनि एचटीटीपी गरेर। एचटीटीपीएस छ यो 443 को एचटीटीपी को गर्दाखेरि हुन्छ र यीबाट गर्दाखेरि हुन्छ, कोही प्रब्लम छैन। म्याक्सिमम दिएको हुन्छ ल अप्सन यहाँ तपाईँको यहाँ। तपाईँ यसलाई इग्नोर गर्न चाहन्छ, आफै हाल्न चाहन्छ, त्यसरी आफै हालेको राम्रो र बेस्ट हो। तपाईँलाई केही कन्फ्युज भयो भने यहाँनिर गर्दाखेरि हुन्छ अटोमेटिक यहाँबाट। मैले यसलाई एड गर्दै 60 लाई लिस्टमा यहाँ आएर आउनुपर्छ। 60 आइसक्यो होला यहाँ 60 ठिक छ। अब मेरो पब्लिक आइपी मेरो के छ, त्यो पब्लिक आइपीबाट म चेक गर्छु। वाट इज माई पब्लिक आइपी, वाट इज माई आइपी। आइपी गर्दाखेरि मेरो यो छ। अब योबाट मेरो एक्सेस गर्छु ल, वास्तवमा योबाट एक्सेस गर्दाखेरि मेरो यदि खुलो भने, त्यो सर्भर खुलो भने तपाईँको मेरो पोर्ट फरवार्डिङ भयो ल। सर्च गर्दैछ। खुलेन, बाहिरबाट एकचोटि पिङ गर्छु मेरो 60 लाई, पिङ 100.30.60 रिचेबल छ। प्राइवेट आइपी एड्रेसबाट एक्चुअली गर्छु वास्तवमा यदि सुरुमा http://30.60 मेरो आउँछ आउँदैन। प्राइवेटबाट आइरहेछ र पब्लिकबाट आउँछ र म त एक्चुअली राउटरलाई रिस्टार्ट मारिदिनुहोस् तपाईँहरूले हैन। यदि मेरो म्यापिङ सही छ र म्यापिङमा कुनै प्रब्लम छैन कि तपाईँको यो तपाईँको आइपी एड्रेस कुनैसँग तपाईँ कन्फ्लिक्ट भइरहेछ र यहाँनिर तपाईँको राउटर रिस्टार्ट मार्दाखेरि हुन्छ ल, कुनै प्रब्लम छैन। यो पोर्ट फरवार्डिङ अगाडि भिडियोमा मैले गरिदिएको छु र समस्या छैन तपाईँहरूलाई। तपाईँको हुन्छ ल, यहाँनिर कुनै प्रब्लम छैन। मेरो आइएसपी साइटको प्रब्लम हो तपाईँको, यो मेरो प्रब्लम होइन ल, तपाईँको मेरो राउटर रिप्लेस भइरहेको छैन। र कभी कभी के हुन्छ भने तपाईँको आइपी एड्रेस अब त्यो नेटवर्कमा धेरै नेटवर्क डिभाइसेसहरू छ मेरो इन्भाइरोमेन्टमा, अरू कसैले आइपी यस्तो लगाएको छैन, त्यसले हुँदैन ल। अरू लगाएको छैन तपाईँको, यो राउटरलाई चाहिँ रिस्टार्ट दिनु पर्यो र यसलाई ठिक छ, रिबुट दिनु पर्यो। यस्तो अपडेट दिइरहेको छैन ल सेटिङलाई, यो सेटिङलाई एकछिन रिफ्रेस गर्ने कोसिस गर्छु यहाँनिर। स्टिल तपाईँको रियल नेमको ठाउँमा यो देखाइरहेछ वास्तवमा हैन।
यहाँ आफ्नो नाम आउनुपर्ने हुन्छ, सर्भरको नाम। एप्लिकेसन फरवर्डिङ यो आइरहेछ ल, मतलब आर समथिङ समथिङ बनाइरहेछ। अब चेक गर्छु सर्भरको नाम के छ मेरो। स्पेसी प्रोपर्टिज हामीले रिनेम गरेको थियौँ सर्भरको नाम, रिनेम दिस पीसी एसआरपी 2022 रहेछ ल। चलो एसआरपी 2022 सर्भर 1 गरिदिन्छु म। धेरै ठुलो नाम राखेँ। कहीँ कन्फ्लिक्ट हुनसक्छ नामलाई, नाम युनिक राख्दिनु होला हमेसा। यो तपाईहरुसँग यदि मल्टिपल कम्प्युटर छ भने, मसँग अरू सर्भर पनि छ यहाँले, राउटरमा के रिफ्रेस गरेर हेर्छु। रिफ्रेस एप्लिकेसन नाम त्यही पुरानो आइरहेछ वास्तवमा 60 तपाईको लाई आइपीएसमा के कन्फ्लिक्ट हुन्छ सक्ला। यो राउटरलाई चाहिँ रिस्टार्ट गरिदिन्छु म। त्यो हुँदै गर्छ वास्तवमा। म यसो गर्छु, यसमा तपाईको एक्टिभ डाइरेक्टरी लोड गरिदिन्छु ल। एक्टिभ डाइरेक्टरी लोड गर्ने त सर्भरको कामै छैन नि त। एक्टिभ डाइरेक्टरी लोड गर्न लागि हैन, यो मेरो तपाईको सर्भर म्यानेजर टुल छ। यो यसलाई म एड रोल एन्ड फिचर गर्छु। त्यसपछि नेक्स्ट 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 एन्ड एक्टिभ डाइरेक्टरी यसमा क्लिक पारिदिन्छु म। डोमेन लोड गर्दैछु, यसमा नेक्स्ट गरिदिन्छु, नेक्स्ट गरिदिन्छु, नेक्स्ट गरिदिन्छु, रिस्टार्ट। अब रिस्टार्ट हुन्छ भने ल, यदि रिक्वायर्ड छ भने एक्टिभ डाइरेक्टरी लोड गर्छु। कस्तो लुक्स आउँछ हेर्छु म। हो चाहिँ धेरै स्मुथ छ यो सर्भर ल। 15-20 दिन जस्तो भयो सर्भरलाई मैले रिसर्च गरेको र यसको डकुमेन्टेसन पढेको मैले। धेरै पर्दाखेरि धेरैलाई एक्सटेन्ड गरेको छ। मेन सेक्युरिटी र अजुरे र तपाईको अजुरे क्लाउड कम्प्युटिङ सेक्युरिटी र कन्टेनर्स र तपाईको कुबरनेट्स र शेयरिङ सर्भिसेसलाई तपाईको यस्तै फोकस गरेको छ ल। सर्भर कोरमा पनि इस्यु थियो हैन, त्यसलाई फुलफिल गरेको छ। डोमेन कन्ट्रोल गरिदिन्छु क्लिक पारेर एड न्यू फरेस्ट। फरेस्टको नाम राख्छु म sbi.co.in। डोमेन नेम कुछ भी राख्न सक्नुहुन्छ तपाईहरु। म नेक्स्ट गर्ने। पासपोर्ट यो फास्ट आउँदैछ ल। वास्तवमा 19 मा 16 मा तपाईको बहुत स्लो हुन्थ्यो। फटाफट तपाईको उठाउँदैन यसले। नेक्स्ट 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 अनि यसमा तपाईको नेक्स्ट गरिदिनुहोस्। रिक्वेस्ट चेक गर्छ। रिक्वेस्ट सबै कुरा ठिकठाक छ भने इन्स्टलेसन चालु गर्छ ल। इन्स्टलेसन दिन्छु म यसमा। इन्स्टलेसन हुँदैछ। एकछिन पर्खौँ हामी। 5 मिनट्स मा लोड भइसक्छ ल।
यो लोड भइसक्यो। अब चेक गर्छु एकचोटि तपाईको सेन्ड कन्ट्रोल डिलिट पासवर्ड न्यू लुक्स यस्तो आएको छ। चेक गर्छु म यहाँनेरि टुल्समा जान्छु। एक्टिभ डाइरेक्टरी कम्प्युटर आयो। मेरो अमित सुमित पनि माइग्रेट भएर आउनुपर्छ। लोकल युजर्सहरु यहाँ आउँछ आउँदैन ल। अमित सुमित पनि लोकली अघि बनाएको थिए माइग्रेट भएर आयो। सेल्स र तपाईको मार्केटिङ पनि माइग्रेट भएर आयो। चेक गर्छु पावर सेलमा नेट डोम क्वेरी एफएसएम होला। सबै तपाईको आयो 5 वटा रोल। यसमा के प्रब्लम छैन ल। अरु बाँकी एउटै हो युजरहरु बनाउने ग्रुप बनाउने सबै गर्ने ताउता गर्ने लगइन गर्ने हैन। चेक गर्छु एकचोटि नेट अकाउन्ट्स ठीक छ। प्राइमरी छ पिङ गर्छु spa.co.in यो पनि पिङ भइरहेछ ल। 185 एउटा भाषा चेन्ज गर्नु आइपी एड्रेस। रियलमा त इन्टरनेटमा गएर म लोकली एडप्ट गर्छु। ठीक छ यसलाई क्लोज गरिदिन्छु म। फेरि चेक गर्छु म 185 ल बाहिर जाँदैछ ल वास्तवमा। यसको डिएनएसलाई रिस्टार्ट दिन्छु म। बाहिरकोसँग लिंक हुँदैछ। तपाईको आफ्नो डीएनएस नेम बाहिरको डीएनएस मेरो बाहिर जाँदैछ ल। रिफ्रेश गर्दा पनि हुन्छ रिस्टार्ट दिँदा पनि हुन्छ। तपाईँ यसको गेटवे एरे निकाल्दा पनि हुन्छ ल। डिफल्ट गेटवे नै यसको र यो डोमेनमा के हमेशा तपाईँ ध्यान दिनु होला। तपाईले डीएनएस नेम तपाईको बाहिरको जुन छ रजिस्ट्रार नभएको होस् ल। तपाईको प्राइभेट आफ्नो खुदको होस् ल। मेरो यो बाहिरसँग परेछ ल तपाईको। .com.in अथवा .co नै छ मेरो ल। आयो। अब मेरो वेब सर्भर सधैँ हेर्छु म http:// तपाईको spa.co.in ल। spa.co.in http ल कन भएछ कोस यो पनि आइरहेछ ल। कोही समस्या छैन यसमा। सर्भर आइको spa.co.in ठीक छ ल। त्यसमा कोही इस्यु छैन। सायद अब भित्रकोलाई लिन्छ र किनभने क्याश बसिसक्यो मेरोमा। अब गेटवे दिन्छु म। अच्छा अब यसको लागि यसलाई डिसेबल इनेबल गरिदिनुहोस् न। भयो ल। तपाईहरु आफै पनि एकचोटि ट्राई गर्नुहोस् यसलाई। होला कस्तो छ।